एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा हाम्रो कस्ट भोल्युम एन्ड द एनालाइसिसको हामीले रिमेनिङ पार्टहरू चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है त। आज पनि हामी यहाँ जुन हाम्रो सर्ट क्वेसनमा सोधिने 2 मार्क्सको लागि सोधिने क्वेसनहरूदेखि लिएर 10 मार्क्समा सोधिने क्वेसनहरू चाहिँ हामी सल्भ गर्न जाँदैछौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, त्यसमा पनि हामीले धेरै नै क्वेसनहरू सल्भ गरिसकेका छौँ, जुन चाहिँ हाम्रो चाहिँ एक्जाममा चाहिँ सोधिरहेका छ है त। र आजको लागि यो हाम्रो छ क्वेसन नम्बर 1। आज हामी यस भिडियोमा चाहिँ अलि धेरै नै हामी के गर्छौँ त, क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है त। ल अरूको बेला भन्दा र जस्तै हामीलाई चाहिँ यहाँ क्वेसनले के दिइरहेको छ भन्दा चाहिँ भेरिएबल कस्ट पर युनिट है। अब त मैले फिक्स कस्ट भने के हो, भेरिएबल कस्ट भने के हो भनेर छुट्याइराख्नु पर्दैन होला है। यदि अब हजुरहरूलाई भेरिएबल कस्ट भने के हो र फिक्स कस्ट भने के हो भने यदि छुट्याउन गाह्रो हुन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ पार्ट 1 देखि नै हेर्नु होला है त यसमा। र भेरिएबल कस्ट पर युनिट ₹25 छ र सेलिङ प्राइस पर युनिट कति छ त ₹60 है। र फिक्स कस्ट कति रहेको छ त 1,75,000 र हाम्रो रिक्वायर्ड गरेको छ नम्बर एमा कन्ट्रिब्युसन मार्जिन रेसियो है। हामी नम्बर 1 ए अनुसार नै जान्छौँ र हाम्रो एले के सोधेको त हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो है। कन्ट्रिब्युसन मार्जिन रेसियो अब हामीले कसरी निकाल्न सक्छौँ त भन्दाखेरि हामीले सुरुमा कन्ट्रिब्युसन मार्जिन रेसियो भने चाहिँ यसले नट ओन्ली कन्ट्रिब्युसन मार्जिन के होइन कन्ट्रिब्युसन मार्जिन रेसियो भनेर थप्ने बित्तिकै अब यो चाहिँ कसरी निकालिन्छ भन्दाखेरि चाहिँ हामीलाई सुरुमा चाहियो कन्ट्रिब्युसन है। र अर्को के चाहियो त कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई हामीलाई अर्को के चाहियो त सेल्स, के चाहियो त सेल्स है। तर अब हामीलाई नम्बर अफ युनिट्स त दिएको छैन है। नम्बर अफ युनिट्स नदिएपछि हामीलाई चाहिँ सबै पर युनिटकै हिसाबमा निकाल्नु पर्ने भयो है त। कन्ट्रिब्युसन मार्जिन पर युनिट डिभाइड बाई के हो त यो भनेको हाम्रो सेलिङ प्राइस पर युनिट है। सेलिङ प्राइस पर युनिट भन्नु पर्यो है त हामीले, सेलिङ प्राइस पर युनिट भन्नु पर्यो। र यसरी हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने हामीले कसरी निकाल्ने हो त कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्दाखेरि हामीलाई थाहा नै छ त्यो भनेको कति हो त सेलिङ प्राइस पर युनिटबाट हामी के घटाउँछ त भेरिएबल कस्ट पर युनिट घटाउँछौँ। त्यसपछि अब हाम्रो के आयो त कन्ट्रिब्युसन आयो र डिभाइड बाई हाम्रो के छ त सेलिङ प्राइस पर युनिट। सेलिङ प्राइस पर युनिट हाम्रो कति रहेको छ त ₹60 माइनस भेरिएबल कस्ट पर युनिट कति रहेको छ त हाम्रो यसमा ₹25 है। ₹25 डिभाइड बाई ₹60 भनेपछि हाम्रो कति आउनु भयो त 60 माइनस 25 गर्दाखेरि रुपिस कति हुन्छ त हाम्रो यहाँ गर्दाखेरि 35 है। 35 डिभाइड बाई 60 रुपिस र यसो गर्दाखेरि कति आउनु भयो त जुन हाम्रो यसमा 35 डिभाइड बाई 60 गर्दाखेरि हाम्रो 0.5833 आउने भयो है। और अब यदि हाम्रो पर्सेन्टेजमा लगेको भयो हाम्रो कति आउँथ्यो त 58.33% चाहिँ आउने रहेछ है। यसरी चाहिँ हामीले सबै क्याल्कुलेट गर्न सक्छौँ है त। र अब यस पश्चात हाम्रो के रहेको छ त कन्ट्रिब्युसन मार्जिन हामीले मार्जिन रेसियो हामीले निकाल्यौँ र त्यसपछि हामीलाई सोधेको छ ब्रेक इभन तर केमा त भन्दा त इन युनिट्समा है। इन रुपिसमा नभएर केमा छ त इन युनिट्समा है। ब्रेक इभन के हो त यो ब्रेक इभन इन युनिट्स भनौँ है त इन युनिट्स। अब यसको लागि अब हामीलाई चाहिने भनेको के हो त फिक्स कस्ट चाहिन्छ एउटा। अब हामीलाई युनिटमा मागेको छ, त्यस भएको कारणले गर्दा हामी युनिटमा अब ब्रेक इभन युनिट्स निकाल्नुको लागि हामीले के गर्नुपर्ने हुन्छ त कन्ट्रिब्युसन मार्जिन पर युनिटले हामीले डिभाइड गर्नु पर्यो है। र अब हामीलाई फिक्स कस्ट कति छ त 1,75,000
है 1,75,000 रुपिज इज आवर फिक्स कस्ट है। र कन्ट्रिब्युसन मार्जिन पर युनिट भने त हामीलाई थाहा नै छ कसरी आउँछ भनेर, सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट है। त्यो भनेको त के हो त 60 माइनस 25 गरेर है 60 माइनस 25 गऱ्यो भनेदेखि कति आउने भयो त हाम्रो यसरी 1,75,000 डिभाइड बाई हाम्रो 35 आउने भयो है त। 1,75,000 डिभाइड बाई 35 गर्दाखेरि अब हाम्रो कति आउने हुन्छ त यसमा, जुन हाम्रो युनिटमा रहेको छ जुन हाम्रो ब्रेक इभन पोइन्ट इन द युनिट्स हैन त यो सोधेको हामीलाई हो। ब्रेक इभन पोइन्ट युनिट्स अब हामीले यसरी निकाल्दाखेरि चाहिँ हाम्रो 5,000 बराबरको युनिट्स चाहिँ के रहेछ त हाम्रो चाहिँ ब्रेक इभन युनिट्स रहेछ है। हामीलाई थाहा छ यो ब्रेक इभन युनिट्स भनेको यस्तो युनिट्स हो जसमा चाहिँ कुनै पनि जुन सेल्स बराबरको चाहिँ यदि हामीले बेच्यौँ भनेदेखि के हुँदैन त कुनै पनि प्रकारको चाहिँ अब प्रफिट पनि हुँदैन र लस पनि हुँदैन, ठ्याक्कै हाम्रो सेल्स भ्यालु बराबर कस्ट हुने गर्दछ है। र यसरी अब हाम्रो आउँछ देयरफोर, यो के हो त हाम्रो यसमा देयरफोर अब के हुन्छ त यो हाम्रो ब्रेक इभन युनिट्स इक्वल्स टु हाम्रो कस्तो छ त 5,000 युनिट्स बराबरको है। यो हाम्रो बी नम्बर पनि भयो। र यसपछि अब हाम्रो सी नम्बर छ है त मार्जिन अफ द सेफ्टी इफ द सेल्स भोल्युम इज 4,20,000। यदि सेल्स भोल्युम चाहिँ हाम्रो 4,20,000 छ भनेदेखि हाम्रो यो के छ त यसमा मार्जिन अफ द सेफ्टी कति हो भन्ने कुरा भयो चाहिँ मार्जिन अफ सेफ्टी निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त एक्चुअल सेल्स माइनस के हो त ब्रेक इभन पोइन्ट सेल्स है त। र एक्चुअल सेल्स हामीले यसलाई क्वेसनले हामीलाई जुन हाम्रो सीमा कति भनेको छ भन्दाखेरि 4,20,000 भन्दैछ है। कति छ 4,20,000 रुपिज 4,20,000 छ भनेदेखि ब्रेक इभन सेल्स भन्ने चाहिँ ब्रेक इभन युनिट्स हाम्रो कति हो यहाँ निकाल्दाखेरि 5,000 युनिट्स है। कति छ 5,000 युनिट्स मल्टिप्लाई बाई है 5,000 युनिट्स मल्टिप्लाई बाई हाम्रो सेलिङ प्राइस पर युनिट कति रहेको छ त क्वेसन अनुसार 60 रहेको छ है रुपिज 60। अब आउने गर्छ हाम्रो यसमा रुपिज 4,20,000 माइनस 5,000 इन्टु 60 गर्दाखेरि कति आउनु भयो त 3 लाख बराबरको है। भनेपछि अब के भयो त रुपिज 4,20,000 माइनस 3 लाख गर्दाखेरि कति आउनु भयो त 1,20,000 बराबरको के रहेछ त मार्जिन अफ सेफ्टी रहेछ। देयरफोर आवर के हुन्छ त्यसमा मार्जिन अफ सेफ्टी इक्वल्स टु रुपिज 1,20,000 रहेको पाइन्छ। र अब त्यसपछि अब हामीले मार्जिन अफ द सेफ्टी पनि निकाल्यौँ है। र अर्को रहेको छ अब यसमा नम्बर डीमा इन अर्डर टु ब्रिङ डाउन द ब्रेक इभन पोइन्ट टु 4,000 युनिट्स वाट सुल बी द सेलिङ प्राइस पर युनिट भन्ने कुरा रहेको छ है। यदि हाम्रो ब्रेक इभन पोइन्ट युनिट्स चाहिँ हाम्रो 4,000 हुन्छ भनेदेखि अहिले हाम्रो कति छ त 5,000 छ है। 5,000बाट हाम्रो 4,000 हुन्छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो सेलिङ प्राइस पर युनिट चाहिँ कति हुनुपर्छ त भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र अब हाम्रो यसमा के हुन्छ भन्दा नम्बर डीमा चाहिँ अब हाम्रो यस्तो अवस्थामा चाहिँ के हुन्छ त हामीलाई सेलिङ प्राइस पर युनिटको बारेमा चाहिँ हामीले के गर्दैछ सोध्दैछ है। र भनिसकेपछि अब के हुन्छ त अब यसमा भन्दा हामीलाई अलरेडी थाहा छ जुन हाम्रो बीईपी युनिट्स है बीईपी सेल्स युनिट्स निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त यसमा एउटा फिक्स कस्ट हुन्छ है र डिभाइड बाई सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट हुन्छ है। र अब हामीले ब्रेक इभन पोइन्ट युनिट चाहिँ कति हुन्छ 1000 हुन्छ भनेको छ त हाम्रो अहिले 4,000 युनिट्स हुन्छ भनेको छ है। र अब फिक्स कस्ट त हामीलाई थाहा नै छ हाम्रो क्वेसनले दिएको छ रुपिज हाम्रो 1,75,000 रहेको छ र डिभाइड बाई सेलिङ प्राइस पर युनिट अब हामीलाई त थाहा छैन यही निकाल्नु पर्ने छ है। डिभाइड बाई भेरिएबल कस्ट पर युनिट चाहिँ हाम्रो कति छ त हाम्रो कोही यसमा चाहिँ चेन्जेस हुँदैन भने चाहिँ कति छ त 25 है। भने 25 रुपिज इज आवर कति छ त भेरिएबल कस्ट पर युनिट है रुपिज 25 है त। र अब यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ यो जुन सेलिङ प्राइस पर युनिट माइनस रुपिज
25 गरेर 1,75,000 डिभाइड बाई 4,000 गऱ्यो भने कति आउँछ हाम्रो 1,75,000 डिभाइड बाई 4,000 गर्दाखेरि हाम्रो यहाँ आउन जाने भनेको कति हो त सेलिङ प्राइस पर युनिट माइनस ₹25 इक्वल्स टु 43.75 भनेपछि डियरफोर हाम्रो सेलिङ प्राइस पर युनिट कति हुने रहेछ त हाम्रो यसमा 43.75 प्लस 25 गर्दाखेरि हाम्रो रुपिस कति आउने भयो त यसमा 68.75 चाहिँ हाम्रो के रहेछ त सेलिङ प्राइस पर युनिट। अर्थात् के हो भन्दा चाहिँ यदि हाम्रो ब्रेक इभन पोइन्ट चाहिँ 4,000 युनिट्स हुनुपर्छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो सेलिङ प्राइस पर युनिट कति हुनु पर्दो रहेछ त ₹68.75 पर युनिट चाहिँ हाम्रो हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो कन्क्लुजन आयो है। यसरी नै हामीले चाहिँ यसलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ र हामीले यसबाट हाम्रो डिसिजन पनि लिन सक्छौँ है। र यसपछि हाम्रो अरू क्वेसन रहेछ। यो क्वेसन चाहिँ हाम्रो सक्यो र अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ। यो आजको हाम्रो लागि कति हो त क्वेसन नम्बर 2। र अब हामी क्वेसन पढौँ। यो क्वेसन राम्रोसँग पढ्यो भनेदेखि हामीले राम्रोसँग सल्भ गर्न सकिन्छ नि त, बुझिन्छ नि त क्वेसनले के भन्दैछ भनेर। र हाम्रो यहाँ क्वेसन रहेको छ। क्वेसनमा के भन्दैछ भन्दाखेरि अ म्यानुफ्याक्चरिङ कम्पनी इज कन्सिडरिङ टु प्रोड्युस न्यू टोय फर प्ले ग्रुप है। एउटा प्ले ग्रुपको लागि अब हाम्रो एउटा उत्पादन गर्ने एउटा कम्पनीले चाहिँ के हेर्दैछ त भन्दाखेरि एउटा नयाँ तरिकाको चाहिँ एउटा टोय एउटा खेलौना चाहिँ उत्पादन गर्ने भनेर चाहिँ यहाँ हेर्दैछ है। भनेदेखि इट has estimated that the each toy would cost ₹7 for the material भन्ने कुरा रहेको छ। भनेदेखि यो टोय उत्पादन गर्नको लागि मटेरियल चाहिँ ₹7 बराबरको लाग्ने र लेबर चाहिँ खर्च कति त 5.5 बराबरको 5.50 बराबरको लाग्ने एउटा युनिट बराबरको है, अथवा एउटा टोय बराबरको इच टोयको भने नि त यहाँ है इच टोय है। र मार्क अफ वुड बी 100% अन दिस कस्ट भन्छ। जति पनि कस्ट लाग्छ नि त्यो कस्टको चाहिँ ठ्याक्कै डबल चाहिँ अब के छ त 100% भनौँ न है। 100% नै प्रफिट चाहिँ राख्ने चाहिँ यसको चाहिँ के छ त पोलिसी रहेछ है। द टोटल कस्ट फर द प्रोडक्ट वुड बी 1,25,000 भनेपछि द टोटल फिक्स कस्ट फर द प्रोडक्ट भनेपछि यिनीहरूको चाहिँ स्थिर खर्च अर्थात् फिक्स कस्ट चाहिँ कति रहेको छ त 1,25,000 छ भन्दै छ है त। अब यसपछि अर्को रहेछ हाम्रो यहाँ रिक्वायर्डमा छ बीईपी भ्यालु अफ द प्रोडक्ट भनेपछि प्रोडक्टको चाहिँ बीईपी भ्यालु भन्ने बित्तिकै अब के भयो त भन्दाखेरि बीईपी इन द युनिट्स भयो है। त्यो बीईपी इन द रुपिसमा है त युनिट्समा होइन, त्यो चाहिँ माग्दैछ है त। अब हामी यहाँ सल्युसन गर्छौँ र यो ए नम्बर गर्नुभन्दा अगाडि हामीलाई चाहिँ जहिले पनि चाहिने एउटा हामीलाई के हो भन्दाखेरि भेरिएबल कस्ट पर युनिट अर्थात् हाम्रो के हुन्छ त्यसमा भेरिएबल कस्ट पर युनिट इक्वल्स टु हाम्रो कति छ त भेरिएबल कस्ट। अब हाम्रो कुन पर्छ त एउटा मटेरियल पनि पर्छ ₹7 बराबर र अर्को लेबर पनि 5.50 बराबर पनि, यो पनि के हो त एउटा भेरिएबल कस्ट नै हो है। 7 प्लस ₹5.50 भनेपछि कति भयो त 7 प्लस 5.50 गर्दाखेरि हाम्रो ₹12.5 पर युनिट चाहिँ के रहेछ त यो भनेको भेरिएबल कस्ट पर युनिट रहेछ है। अब हामी यहाँ हेर्छौँ सेलिङ प्राइस पर युनिट कति छ त सेलिङ प्राइस पर युनिट है। सेलिङ प्राइस पर युनिट हामीलाई क्वेसनले दिएको छ त छैन। के भन्दा चाहिँ यसले 100% चाहिँ अब हाम्रो के हुनुपर्छ त प्रफिट जोड्ने भन्दैछ। अब सेलिङ प्राइस पर युनिट त अब हामीलाई नदिइसकेपछि अब हाम्रो ठ्याक्कै के भयो यहाँ क्वेसनले अब हाम्रो के भन्दैछ भन्दाखेरि है मार्क अफ वुड बी 100% अन दिस कस्ट भन्दैछ। अन दिस कस्ट भन्न खोज्यो कस्तो भन्दा चाहिँ भेरिएबल कस्ट जति हुन्छ नि त्यसको ठ्याक्कै 100% चाहिँ के हुन्छ अरे त सेलिङ प्राइस पर युनिट हुन्छ अरे भन्दैछ है। भनेपछि हाम्रो भेरिएबल कस्ट कति छ त 12.5 छ है। अब ठ्याक्कै यसको 100% भन्नुको अर्थ त ठ्याक्कै यसलाई के गर्नु त डबलै त हो नि होइन। पहिला यसको अलरेडी कस्ट 100% थियो होइन र अब अर्को 100% जोड्दाखेरि कति हुनुभयो त 200% है भन्नुको अर्थ र 2 ले डाइरेक्ट मल्टिप्लाई गर्नु चाहिँ एउटै हो है। भनेपछि अब कति भयो त इन्टु 2 गर्दाखेरि हाम्रो ₹25 बराबरको चाहिँ कति रहेछ त सेलिङ प्राइस पर युनिट चाहिँ रहेछ यसमा है। र अब यसपछि हाम्रो के छ यसमा सेलिङ प्राइस पर युनिट पनि निकाल्यो। अब हामीलाई चाहिने भनेको के हो कन्ट्रिब्युसन
कन्ट्रिब्युसन मार्जिन पर युनिट बराबरको है। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ है, घटाउनु पर्ने हुन्छ। र हाम्रो सेलिङ प्राइस पर युनिट कति छ त 25 माइनस भेरिएबल कस्ट पर युनिट कति रहेको छ 12.5 भनेपछि अब हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट कति रह्यो त रुपिस 12.5 इज आवर के हो त कन्ट्रिब्युसन मार्जिन पर युनिट है। अब बल्ल हामी यहाँ सल्युसन गर्न जान्छौँ। नम्बर एमा हामीलाई के निकाल्नु भन्दैछ बिइपी भ्यालु अफ द प्रोडक्ट अर्थात् ब्रेक इभन पोइन्ट इन द रुपिज है, बिइपी है इन रुपिज है। यसको लागि हामीलाई सुरुमा के चाहिन्छ त एउटा हामीले चाहिने भनेको फिक्स कस्ट हो। फिक्स कस्ट डिभाइड बाई हामीलाई के चाहियो त पिभी रेसियो चाहियो है यसको लागि। र फिक्स कस्ट हामीलाई कति दिएको छ त भन्दाखेरि फिक्स कस्ट भन्दा चाहिँ अहिले 1,25,000 बराबर त फिक्स कस्ट हुन्छ भन्दैछ है। रुपिस 1,00,000 हाम्रो के हो त 25,000 बराबर फिक्स कस्ट छ भन्दैछ है। 1,25,000 डिभाइड बाई पिभी रेसियो निकाल्ने फर्मुला हामीलाई थाहा छ, त्यो भनेको के हो भन्दाखेरि कन्ट्रिब्युसन डिभाइड बाई सेल्स के हो त कन्ट्रिब्युसन डिभाइड बाई सेल्स है। कन्ट्रिब्युसन मार्जिन पर युनिट हाम्रो कति छ त यहाँ 12.5 छ है, डिभाइड बाई हाम्रो सेलिङ प्राइस कति छ त 25 रहेको छ है, कति छ 25। र यसरी हामीले यहाँ निकाल्न सक्छौँ रुपिस 1,25,000लाई जस्ताको तस्तै राख्छौँ र 12.5 डिभाइड बाई 25 गर्दा हाम्रो कति आयो त हाम्रो पिभी रेसियोमा 0.5 आयो। कति आयो 0.5 है भनेपछि 1,25,000 डिभाइड बाई 0.5 गर्दाखेरि हाम्रो ठ्याक्क कति आउनुभयो त 2,50,000 बराबरको चाहिँ हाम्रो यो के रहेछ त यसमा बिइपी इन द सेल्स रहेछ है। देयरफोर हाम्रो बिइपी इन रुपिस इक्वल्स टु कति हुनुभयो त रुपिस 2,50,000 बराबरको चाहिँ हुने भयो है। र अब हाम्रो यहाँ अर्को रहेको चाहिँ यसमा के भन्दैछ भन्दा चाहिँ सेल्स युनिट टु अन 20% प्रफिट अन द सेल्स भ्यालु भनेदेखि सेल्स भ्यालुको चाहिँ 20% मा प्रफिट है। सेल्स भ्यालुको चाहिँ ठ्याक्कै 20% प्रफिट कमाउनको लागि चाहिँ हामीले कति सेल्स युनिट बराबरको चाहिँ हामीले बेच्नुपर्ने रहेछ भनेर चाहिँ अब हामीलाई यहाँ निकाल्नु पर्यो है त। अब हामीले यहाँ हेर्न सक्छौँ है त के भन्दैछ भन्दाखेरि यसमा सेल्स युनिट्स टु अन 20% प्रफिट अन सेल्स भ्यालुमा है त अन सेल्स भ्यालु भनेपछि अब हाम्रो के छ यसमा फिक्स कस्ट डिभाइड बाई अब के हुन्छ त्यसमा सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट पर के हो त भेरिएबल कस्ट पर युनिट है त भेरिएबल कस्ट पर युनिट माइनस अब हाम्रो के हो त प्रफिट पर युनिट्सको कुरा गर्छ है त प्रफिट पर युनिट्स। र यसरी फिक्स कस्ट हाम्रो कति छ त हामीलाई क्वेसनले दिएको 1,00,000 कति हो 1,25,000 हो कि 1,00,000 कति छ 1,25,000 बराबरको चाहिँ हाम्रो के छ फिक्स कस्ट छ है। र अब सेलिङ प्राइस पर युनिट अब हामीलाई के भन्दैछ भन्दाखेरि सेलिङ प्राइस पर युनिट हाम्रो कति थियो रुपिस 25 थियो माइनस भेरिएबल कस्ट पर युनिट कति थियो त माइनस 12.5 र प्रफिट पर युनिट त हामीले ठ्याक्कै यसले के भन्दैछ भन्दाखेरि चाहिँ हाम्रो अब जुन हाम्रो सेलिङ प्राइस पर युनिटको चाहिँ कति हुन्छ अरे कति पर्सेन्ट प्रफिट राख्नु पर्यो त 20% राख्नु पर्यो भनेदेखि 20% अन केमा हो त रुपिस 25 मा है यो कुरा यहाँ छ। र यसरी रुपिस 1,25,000 डिभाइड बाई हाम्रो 25 माइनस 12.5 गर्दाखेरि कति आउनु भयो त रुपिस 12.5 माइनस यसरी 25 को 20% हाम्रो कति हुन्छ त रुपिस 5 हुन जान्छ। यसरी 1,25,000 डिभाइड बाई 12.5 माइनस कति हुन्छ त 5 गर्दाखेरि हाम्रो 7.5 बराबरको चाहिँ हाम्रो के रहेछ त यो भनेको यो भ्यालु आयो नि त यसमा है जसमा चाहिँ हाम्रो ठ्याक्कै यति बराबरको अब के हुनु पर्यो त्यसमा 7.5 हुनु पर्यो है। 7.5 हुनु पर्यो। 7.5 को 5 भनेको 15 हुन जान्छ है 15 15 को 5 भनेको 25 हुन्छ है 25 को 5 भनेको 30 हुन्छ है। 30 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 को 5
0.5 भयो हैन त यसमा। र अब हाम्रो यहाँ युनिट्स कति आउनु भयो त 1,25,000 डिभाइड बाइ 7.5 गर्दाखेरि हाम्रो यहाँ युनिट्स आउने भयो 16667 अर्थात् कति हुन्छ त हाम्रो यसमा 16,667 रुपियाँ बराबर रुपियाँ हैन यो युनिट्स है। यदि युनिट्स बराबरको चाहिँ सेल्स गर्नुपर्ने रहेछ। डियर फोर हाम्रो सेल्स युनिट्स कति भयो भनेदेखि त सेल्स युनिट्स 16,667 युनिट छ भनेदेखि हैन। यदि युनिट छ भनेदेखि हामीले 20% अन द प्रफिट चाहिँ हामीले 20% अन केमा त सेल्स भ्यालुमा चाहिँ हामीले के गर्न सक्दो रहेछ त प्रफिट चाहिँ कमाउन सक्दो रहेछ भन्ने कुरा चाहिँ यो भयो है त। र अब यसपछि हामीलाई अर्को क्वेशन हामीले यहाँ सीमा सोधेछ है। इफ द कम्पनी डिजायर्ड एन्ड आफ्टर नेट इन्कम फ्रम द प्रोडक्ट रुपिस 42,000 विथ द ट्याक्स अफ रुपिस 40% भने चाहिँ यदि उसले चाहिँ नेट इन्कम आफ्टर ट्याक्स चाहिँ 42,000 कमाउन चाहन्छ भने उसले चाहिँ के छ भन्दाखेरि उसको चाहिँ के हुन्छ त उसको सेल्स युनिट्स चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ सोधिरहेको छ। जबकि उसको ट्याक्स रेट चाहिँ कति छ त 40% रहेको छ है त। यसमा नम्बर सी मा हाम्रो के हो भन्दाखेरि यसमा रिक्वायर्ड सेल्स इन युनिट्स फर के को लागि त युनिट्स फर डिजायर्ड प्रफिट है। डिजायर्ड प्रफिट आफ्टर ट्याक्स हाम्रो के हुन्छ त्यसमा फिक्स्ड कस्ट प्लस हाम्रो के हुन्छ त डिजायर्ड प्रफिट आफ्टर ट्याक्स है। फिक्स्ड कस्ट प्लस डिजायर्ड प्रफिट आफ्टर ट्याक्स। यसले आफ्टर ट्याक्स भएको कारणले गर्दा अब हामीले बिफोर ट्याक्स गर्नु पर्यो। बिफोर ट्याक्स गर्नको लागि हाम्रो के हुन्छ त 1 माइनस ट्याक्स है डिभाइड बाई के हुन्छ त यसमा कन्ट्रिब्युसन मार्जिन पर युनिट है। र अब हामीलाई फिक्स्ड कस्ट क्वेसनले कति भन्दैछ त फिक्स्ड कस्ट बराबर हाम्रो को छ 1,25,000 बराबरको चाहिँ हाम्रो यहाँ फिक्स्ड कस्ट चाहिँ रहेको छ प्लस हाम्रो डिजायर्ड प्रफिट आफ्टर ट्याक्स कति हुनुपर्छ भने त्यसले 42,000 को हुनुपर्छ भने थियो है। र यसको ट्याक्स रेट कति हो भन्दाखेरि 40% थियो। यसरी पर्सेन्ट घटाउँदाखेरि हाम्रो कति हुनु भयो त 0.4 हुन आउने भयो र है। कन्ट्रिब्युसन मार्जिन पर युनिट हाम्रो कति हो त 12.5 रहेको थियो हैन त 12.50 भन्ने हुन्छ। 1,25,000 प्लस हामीले अब के हुन्छ त 42,000 डिभाइड बाई अब 1 माइनस 0.4 गर्दाखेरि कति हुने हो त यो भनेको 0.6 हुने हो भनेदेखि अब 42,000 डिभाइड बाई 0.6 गर्दाखेरि हाम्रो कति आउनु भयो त 70,000 आउने भयो डिभाइड बाई 12.50 भयो है। यसरी हामीले 1,25,000 प्लस 70,000 डिभाइड बाई 12.5 गर्दाखेरि हाम्रो कति हुन्छ त्यसमा 15,600 युनिट चाहिँ हाम्रो के रहेछ त यति बराबरको चाहिँ हामीले के गर्नुपर्ने छ त सेल्स गर्नुपर्ने छ। यदि हामीले चाहिँ प्रफिट चाहिँ 42,000 बराबरको आफ्टर ट्याक्स कमाउनु छ भनेदेखि है यो कुरा चाहिँ यसरी चाहिँ हाम्रो एन्सर आउँछ है त। र अब हामीलाई डीमा के सोधेछ भन्दाखेरि बीईपी युनिट्स एजुमिङ भेरिएबल कस्ट इन्क्रिज बाई द 20% भने चाहिँ पहिला जति पनि भेरिएबल कस्ट छ नि है त्यो कस्टको चाहिँ 20% ले चाहिँ बढेछ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो बीईपी युनिट्स चाहिँ कति हुन्छ भनेर चाहिँ हामीलाई सोध्दैछ है त। तर यसले यसो भनेको त सेलिङ प्राइस पर युनिटमा केही चेन्ज हुन्छ भनेको छ त छैन। त्यस भएर हामीले यसलाई चेन्ज गर्दैनौँ। बीईपी इन युनिट इफ भेरिएबल कस्ट इन्क्रिज बाई कति भयो त कस्ट इन्क्रिज बाई द 20% हो। त्यस्तो अवस्थामा अब हाम्रो के हुन्छ त फिक्स्ड कस्ट भइहाल्छ है। फिक्स्ड कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट है। त्यसको लागि हाम्रो फिक्स्ड कस्ट रहेको छ रुपिस 1,25,000 बराबरको फिक्स्ड कस्ट है डिभाइड बाई हाम्रो सेलिङ प्राइस पर युनिट त हाम्रो 25 थियो है। र अहिलेको हाम्रो भेरिएबल कस्ट पर युनिट कति छ त यसमा 12.5 छ। अब यसमा पनि इन्क्रिज भएर कति रहेछ 20% ले भने चाहिँ 100% प्लस 20% गर्दाखेरि हाम्रो कति हुनुभयो त 120% चाहिँ हाम्रो के भयो त यो भेरिएबल कस्टको भयो है। र हाम्रो अब हामीलाई थाहा नै छ कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी आउने हो भन्दा सेलिङ प्राइस पर युनिट माइनस हाम्रो के हुन्छ त
भेरिएबल कस्ट पर युनिट यसरी चाहिँ हाम्रो के आउँछ कन्ट्रिब्युसन मार्जिन पर युनिट आउन जान्छ है रुपिस 1,25,000 डिभाइड बाई 25 माइनस भने चाहिँ 12.5 को 120% भनेको कति भयो त 15 भयो है र 1,25,000 डिभाइड बाई 25 माइनस 15 गर्दा हाम्रो कति हुने भयो त 10 आउने भयो है यसरी चाहिँ हाम्रो के रहेछ भन्दाखेरि 1,25,000 डिभाइड बाई 10 गर्दाखेरि हाम्रो 12,500 बराबरको युनिट चाहिँ हाम्रो चाहिँ के रहेछ त ब्रेक इभन पोइन्ट रहेछ यदि भेरिएबल कस्ट चाहिँ 20% ले चाहिँ इन्क्रिज भयो भनेदेखि भन्ने कुरा चाहिँ भयो के यसरी एकदमै सजिलो छ यो क्वेशनहरु जुन हाम्रो एक्जाम अलरेडी सोधिएको छ र अब कस्तो हुन्छ भन्दा यो क्वेशनहरुलाई चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ मस्ट मिलाउनु पर्छ के हामीले एक्जाममा मार्क सेक्युर गर्नको लागि है त यो भयो हाम्रो क्वेशन नम्बर 2 र अर्को यसपछि हाम्रो छ क्वेशन नम्बर 3 र क्वेशन नम्बर 3 मा के भन्दैछ भन्दाखेरि क्वेशन नम्बर 3 पनि ठ्याक्कै हाम्रो के रहेछ त हामीले अहिले भर्खर गरेको जस्तै रहेछ नि त लगभग है सबै क्वेशन एउटै छ यसमा र अब हामी यहाँ फेरि क्वेशन पढ्न जाँदैछौँ है त आजको लागि हाम्रो क्वेशन नम्बर 3 है यसमा के भनेको छ भन्दाखेरि अ म्यानुफ्याक्चरिङ कम्पनी प्रोड्युस एन्ड द सोल्ड प्रोडक्ट अल्फा फर रुपिस 720 पर युनिट भने चाहिँ एउटा प्रोडक्टको कति रहेछ त उले एउटा प्रोडक्ट बराबर कतिमा चाहिँ सेलिङ गरेर छ भन्दा चाहिँ 720 बराबर उसको के रहेछ सेलिङ प्राइस पर युनिट है भनेपछि हाम्रो के रहेछ त सेलिङ प्राइस पर युनिट कति भयो त सेलिङ प्राइस पर युनिट इक्वल्स टु रुपिस 720 रहेछ है पर युनिट यसलाई हामी के पनि भन्छौँ त सेलिङ प्राइस पर युनिट पनि भन्छौँ र अर्को हाम्रो फिक्स्ड कस्ट अफ द म्यानुफ्याक्चरिङ एन्ड द सेलिङ प्रोडक्ट अल्फा आर द कति रहेछ त 74,840 है हाम्रो यहाँ फिक्स्ड कस्ट रहेको छ रुपिस 74,000 है 74,000 74,880 है र भेरिएबल कस्ट कति रहेछ त हाम्रो 350 पर युनिट है भेरिएबल कस्ट पर युनिट इक्वल्स टु रुपिस 350 पर युनिट चाहिँ रहेको छ है अब यति इन्फर्मेसनमा अब हामीले के निकाल्नु पर्यो त रिक्वायरमेन्ट नम्बर 8 मा छ बीईपी युनिट्स इफ फिक्स कस्ट इन्क्रिज बाई रुपिस 80 भनेपछि अब हामीले पहिला हाम्रो फिक्स कस्ट 74,880 थियो र अब यो यसै बीईपी मा अझै 11,232 हुन्छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो चाहिँ बीईपी निकाल्नु पर्यो है जुन चाहिँ युनिटमा कति हुन्छ भनेर सोध्दैछ है त हामीले यसमा हाम्रो नम्बर 1 को लागि अब हामी यहाँ निकाल्छौं बीईपी युनिट्स इफ के हो भन्दाखेरि इफ फिक्स्ड कस्ट इन्क्रिज्ड बाई रुपिस कति त 11,232 ले यदि इन्क्रिज भयो भनेदेखि है त्यस्तो अवस्थामा अब कति हुन्छ त है देयरफोर अब हाम्रो यहाँ के हुन्छ त बीईपी युनिट्स निकाल्ने फर्मुला हेरौँ है त यसमा हुने भनेको हाम्रो फिक्स्ड कस्ट अहिलेको फिक्स्ड कस्ट प्लस अब हाम्रो के हुन्छ एडिसनल फिक्स्ड कस्ट कति छ त 11,232 ले चाहिँ यदि चाहिँ इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ भने है र डिभाइड बाई अब हामीलाई के चाहियो त यहाँ कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहियो है त कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहियो है कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहियो भनेदेखि अब यस्तो अवस्थामा अब हामीले के गर्ने त सेलिङ प्राइस पर युनिट बराबर अब हामी के गर्छौं त सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिटले हामीले गर्यो भनेदेखि हाम्रो के आयो त बल्ल हाम्रो आउन जान्छ यसमा कन्ट्रिब्युसन मार्जिन पर युनिट है फिक्स कस्ट कति रहेको छ त अहिले हाम्रो 74,880 प्लस इन्क्रिज कतिले भयो त 11,232 बराबरकोले डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न लागि हाम्रो सेलिङ प्राइस पर युनिट 720 माइनस भेरिएबल कस्ट पर युनिट कति छ त 320 रहेको छ है यसरी र 74,880 प्लस 11,232 गर्दाखेरि हाम्रो कति आउनु भयो त 86,112 बराबर डिभाइड बाई 720 माइनस 350 गर्दाखेरि हाम्रो कति आउँछ त 720 माइनस 350 गर्दाखेरि हाम्रो आउने भनेको 370 बराबरको हाम्रो के रहेछ त
कन्ट्रिब्युसन मार्जिन पर युनिट है 86,112 डिभाइड बाई 370 गर्दाखेरि अब हाम्रो अमाउन्ट यहाँ कति हुन आउँछ त बिपी इन द युनिट्स है युनिट्स कति युनिट्स अब हामीलाई चाहिन्छ भन्ने कुरा भयो है हाम्रो आउने भयो 233 युनिट्स रहेछ है त कति छ 233 युनिट्स चाहिँ रहेको पाइन्छ र यसपछि अब हाम्रो अर्को क्वेसन रहेको छ है हामीले 233 युनिट्स त निकाल्यो है र यसपछि अर्को हाम्रो यहाँ के भनेको छ भन्दा चाहिँ बिपी इन द भ्यालु अब केमा निकाल्नु पर्यो रुपिजमा बिपी इन द रुपिज युनिट्समा नभएर रुपिजमा है इफ द भेरिएबल कस्ट डिक्रिज बाई द रुपिज 5 पर युनिट यदि 5 पर युनिट चाहिँ यदि डिक्रिज भयो भनेदेखि है अब त्यस्तो अवस्थामा हामी यहाँ के गर्नुपर्ने हुन्छ त बिइपी इन रुपिज इफ के भयो भनेदेखि भन्दैछ इफ भेरिएबल कस्ट डिक्रिज बाई 5 पर युनिट है इफ भेरिएबल कस्ट डिक्रिज बाई रुपिज 5 पर युनिटले यदि घट्यो भनेदेखि त्यस्तो अवस्थामा है अब हाम्रो यहाँ रहेको छ बिपीको लागि हाम्रो फिक्स कस्ट पहिला जति नै हुन्छ भनेको छ तर हाम्रो सेलिङ प्राइस पर युनिट माइनस हाम्रो के छ त भेरिएबल कस्ट पर युनिट हुनुपर्छ फिक्स कस्ट हाम्रो कति छ त हाम्रो यसमा पहिलाको 74,880 है 74,880 डिभाइड बाई सेलिङ प्राइस पर युनिट हाम्रो कति रहेको छ 720 माइनस अब भेरिएबल कस्ट पर युनिटमा चेन्ज भयो पहिला भेरिएबल कस्ट पर युनिट कति थियो 350 अब यो 350 मा पनि अझै भेरिएबल कस्ट घट्छ कतिले त 5 पर युनिटले भनेदेखि अब यस्तो अवस्थामा कति हुनुभयो त 74,880 डिभाइड बाई 720 माइनस कति हुनुभयो त 345 है यसरी 74,880 डिभाइड बाई हाम्रो 720 माइनस 345 गर्दाखेरि कति हुनुभयो त 375 गर्दाखेरि है त 74,880 डिभाइड बाई 375 गर्दाखेरि हाम्रो कति आउनुभयो त यसमा ठ्याक्कै हाम्रो युनिट्स बराबरको है त 200 युनिट्स चाहिँ आउने भयो हाम्रो कति नम्बर गयो बी हो नि त यसमा बी भनेपछि अब हामीले यहाँ के गरेछ बिपी इन द भ्यालु यो त भ्यालुमा हामीलाई सोधेको छ हैन हामीले युनिट्समा निकाल्यौ है ठिकै छ हामी यसमा के गर्छौँ अब यो 200 बराबरको हाम्रो के आयो त युनिट्स आयो है त कति त 200 बराबरको यदि युनिट्स आउँछ भनेदेखि अब हामीलाई केमा चाहियो त यो भ्यालुमा यो चाहिँ हाम्रो जुन ठ्याक्कै 200 युनिट्स नआइकन हाम्रो कति हुन्छ त यो 74,880 डिभाइड बाई 375 गर्दाखेरि है यसरी अब हाम्रो यसमा हाम्रो कति युनिट्स आउने भयो त हामी 200 यसलाई नलेख्थ्यौँ है 199.68 युनिट्स आउँछ अब यो चाहिँ युनिट्समा तर अब हामीलाई भ्यालुमा लाँदाखेरि भ्यालु इन रुपिजमा लाँदाखेरि हाम्रो कति हुनुभयो त रुपिज 199.68 मल्टिप्लाई बाई हाम्रो सेलिङ प्राइस पर युनिट कति रहेको छ त 720 बराबर रहेको छ है यसरी 199.68 मल्टिप्लाई बाई 720 गर्दाखेरि हाम्रो कति आउनुभयो त 1,43,000 कति हुन्छ त 769 भनौँ न है यति चाहिँ आउँदो रहेछ 69.6 यति चाहिँ हाम्रो भ्यालु आउने रहेछ है र यो भयो हाम्रो बी नम्बरको र अब हामी यहाँ सी नम्बर हेर्न जाँदैछौँ है त सी नम्बरमा अब हामीलाई यहाँ के भन्दैछ त भन्ने कुरा भएछ यसमा जुन हाम्रो सी नम्बरको क्वेसन पढ्दै गर्नु त्यसमा सी नम्बरमा के भन्दैछ भन्दा चाहिँ सेल्स भोल्युम चाहिँ हाम्रो केमा चाहियो त इन द युनिट्समा चाहियो अरे है सेल्स भोल्युम इन द केमा युनिट्समा सेल्स भोल्युम इन द युनिट्स रिक्वायर्ड टु अर्न द आफ्टर ट्याक्स प्रफिट अफ रुपिज 25,000 कति हो त 200 25,200 कमाउन लागि है त्यो पनि कति के हो त आफ्टर ट्याक्स रेट कति छ हाम्रो ट्याक्स रेटको 25% त्यतिखेर चाहिँ अब हाम्रो सेल्स युनिट चाहिँ कति हुन्छ भन्ने कुरा रहे त्यसको लागि चाहिँ अब हामीले के हो त भनेको सेल्स युनिट्स टु अर्न कति हो त टु अर्न 25,200 है 25,200 के हो त आफ्टर ट्याक्स है र अब हाम्रो ट्याक्स रेट चाहिँ कति रहेको छ त एट द रेट 25% चाहिँ रहेको छ र अब हामीले यहाँ के भन्न सक्छौँ भन्दाखेरि
देयरफोर हाम्रो सेल्स युनिट्स कति हुन जान्छ त्यसमा फिक्स्ड कस्ट प्लस हाम्रो के आउँछ यसमा डिजायर्ड प्रफिट डिभाइड बाई 1 माइनस ट्याक्स डिभाइड बाई हाम्रो के हुन्छ त्यसमा कन्ट्रिब्युसन मार्जिन पर युनिट हुन जान्छ है। र यसरी अब हाम्रो फिक्स्ड कस्ट कति छ त हाम्रो यसमा 74,000 कति छ हाम्रो 880 छ है 74,880 प्लस अब हाम्रो डिजायर्ड प्रफिट चाहिँ कति हुन्छ अरे 25,200 त्यो पनि आफ्टर ट्याक्स है र 1 माइनस हाम्रो 25% ट्याक्स भनेको छ। अब हामीले 25% लाई घटाउँदाखेरि कति लिनुपर्छ 0.25 है डिभाइड बाई हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट है। कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी आउँछ त सेलिङ प्राइस पर युनिट माइनस हाम्रो के हुन्छ त भेरिएबल कस्ट पर युनिट है। सेलिङ प्राइस पर युनिट हाम्रो कति छ त 720 र भेरिएबल कस्ट पर युनिट कति छ त 350 है 720 माइनस 350 74,880 प्लस अब हाम्रो के हुन्छ त्यसमा 74,880 है प्लस अब के हुन जान्छ त्यसमा 25,200 डिभाइड बाई 1 माइनस 0.25 गर्दा कति हुन्छ 0.75 पोर्सन हुने भयो नि त है। यसरी 720 माइनस 350 गर्दाखेरि हाम्रो कति हुन्छ त 370 चाहिँ हुन आउँछ है। यसरी 74,880 प्लस हाम्रो यसमा 25,200 डिभाइड बाई 0.75 गर्दाखेरि हाम्रो कति आउँछ त 33,600 आउँछ 33,600 डिभाइड बाई 370 है 370 आउँछ र यसरी 33,600 प्लस 74,880 गर्दाखेरि कति आउने भयो त 1,08,480 आउने भयो है डिभाइड बाई 370 डिभाइड गर्दाखेरि हाम्रो कति आउने भयो त्यसमा 293 युनिट्स बराबरको चाहिँ हाम्रो के रहेछ त यति बराबरको चाहिँ सेल्स युनिट्स रहेछ है। के गर्नको लागि त हामीले 293 युनिट्स बराबरको सेल्स गर्नुपर्ने रहेछ हामीले आफ्टर ट्याक्स 25,200 प्रफिट कमाउनको लागि। यो हाम्रो कन्क्लुजन भयो है त। र अब हाम्रो यहाँ रहेको छ नम्बर डी मा के त इफ के भन्दछ भने नम्बर डी मा चाहिँ द आफ्टर ट्याक्स इन्कम एट द सेल्स लेभल अफ रुपिस 2,60,000 छ भन्दाखेरि इफ ट्याक्स रेट इज 25% छ भन्देखि अब के हुन्छ त यस्तो अवस्थामा अब हामीले यहाँ के निकाल्नु पर्ने भन्ने कुरा नै थाहा भएन है त हामीलाई यसमा भने चाहिँ रिक्वायर्ड इन द सेल्स जस्तै अब हामीले कति चाहिँ हामीले सेल्स निकाल्न सक्छौँ सेल्स भ्यालु चाहिँ हाम्रो कति हुन्छ जब हामीले 2,60,000 बराबरको के गर्नुपर्ने रहेछ त भन्दा डिजायर प्रफिट कमाउनको लागि है। सेल्स लेभल अफ रुपिस कति छ त हाम्रो सेल्स लेभल अफ रुपिस चाहिँ कति भन्दाखेरि 2,60,000 रुपिस भनेपछि के रहेछ भन्दा चाहिँ हामीले कति चाहिँ अब नेट इन्कम आफ्टर ट्याक्स अर्थात् हाम्रो डिजायर प्रफिट कमाउनु पर्छ यदि हाम्रो सेल्स लेभल चाहिँ अब हाम्रो 2,60,000 छ भनेदेखि र ट्याक्स रेट चाहिँ 25% छ भनेदेखि भन्ने कुरा चाहिँ हामीलाई सोध्दैछ है त। हामी यहाँ लेख्छौँ यहाँ required sales in rupees for के को लागि त for desired profit after tax है। त्यो भनेको कसरी आउँछ हाम्रो फिक्स्ड कस्ट प्लस डिपी भनेको डिजायर्ड प्रफिट डिभाइड बाई के हुन्छ त 1 माइनस ट्याक्स हामीले के गर्छौँ यसमा पीभी रेशियो गर्छौँ है त यसमा। र फिक्स्ड कस्टमा हाम्रो कति छ त्यसमा यो भनेको हाम्रो सेल्स युनिट निकाल्नको लागि हो नि त। अब हाम्रो सेल्स युनिट भन्दा सेल्स हाम्रो कति चाहिँ प्रफिट चाहिँ हामीले कमायो है भन्ने कुरा भयो र अब हामीलाई सेल्स भ्यालु त थाहा नै छ कति छ हाम्रो सेल्स भ्यालु 2,60,000 र हाम्रो फिक्स्ड कस्ट कति रहेको छ त 74,880 प्लस हाम्रो के छ त यसमा डिजायर्ड प्रफिट आफ्टर ट्याक्स ल अब हामीले बिफोर ट्याक्स गर्नु पर्यो है। बिफोर ट्याक्स गर्न हामी के गर्छ त 1 माइनस हाम्रो ट्याक्सको रेट कति छ भने चाहिँ 0.25% छ भन्दैछ है र होललाई अब हामी डिभाइड गर्दाखेरि हाम्रो कति आउनु भयो त यसमा पीभी रेशियो कसरी आउँछ भन्दाखेरि हाम्रो सेलिङ प्राइस पर युनिट माइनस के आउँछ त भेरिएबल कस्ट पर युनिट है। सेलिङ प्राइस पर युनिट हाम्रो रहेको छ 720 माइनस भेरिएबल कस्ट पर युनिट कति छ त हाम्रो यसमा 370 डिभाइड बाई हाम्रो सेलिङ प्राइस पर युनिट यो पीभी रेशियो निकाल्नु खोजेको है हामीले है। अब हाम्रो आउने भयो
2,60,000 को 60,000 भयो र प्लस 74,000 प्लस भन्दैन हाम्रो यहाँ इक्वल हुनु पर्यो है 74,880 प्लस हाम्रो डिजायर प्रफिट आफ्टर ट्याक्स अब हामीलाई थाहा नै छैन है माइनस 0.25 गर्दाखेरि अब के हुन्छ त यसमा $720 माइनस 370 डिभाइड बाई 770 गर्दाखेरि हाम्रो कति आउनु भयो त यसमा 0.4861 आउने भयो है र यसरी अब हामीले मल्टिप्लाई गर्दाखेरि 2,60,000 इन्टु के छ हाम्रो 2,60,000 इन्टु 0.4861 है 0.4861 छ भन्दै त्यस्तो अवस्थामा कति आउनु भयो यो 1,26,386 आउने भयो इक्वल्स टु अब यसमा हाम्रो के हुन्छ त यसमा 74,880 प्लस के हुन्छ यसमा यो डिजायर प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई 1 माइनस 0.25 गर्दाखेरि 0.75 आउन जान्छ अब के हुन्छ त्यसमा $1,26,386 है 386 कस्तो 74,880 भनेपछि 1 डिभाइड बाई 0.75 गर्दा हाम्रो कति आउने भयो त 1.333 बराबरको आउने भयो है डिजायर प्रफिट आफ्टर ट्याक्स यसरी आउने भयो र अब हामी हेर्छौँ 1,26,386 माइनस 74,880 डिभाइड बाई 1.33 गर्दाखेरि हाम्रो के आउँछ डिजायर प्रफिट आफ्टर ट्याक्स आउँदो रहेछ है देयरफोर डिजायर प्रफिट आफ्टर ट्याक्स इक्वल्स टु कति आउने भयो त हाम्रो यसमा 1,26,386 माइनस 74,880 गर्दाखेरि हाम्रो कति आउँछ त 1,26,386 माइनस 74,880 गर्दाखेरि हाम्रो आउने भयो 51,506 बराबरको डिभाइड बाई के हो त 1.333 आउँछ है यति गर्दाखेरि यतिले हामीले डिभाइड गर्दाखेरि हाम्रो कति आउने भयो त यसमा जुन हाम्रो मल्टिप्लाई भयो यो 1.33 ले गर्दाखेरि अब हाम्रो आन्सरमा हल्का फरक आउन सक्छ है त किन भन्दाखेरि अब यो पोइन्ट पछिको अब हाम्रो डिजिट कति लिने भनेर चाहिँ अब हुन सकिन्छ नि त है तर जे गरे पनि अब हाम्रो प्रोसेस मिलेछ भन्दाखेरि यसमा चाहिँ हाम्रो के आउँछ मार्क्स आउने गर्दछ है तर हाम्रो यहाँ सल्युसनमा चाहिँ कति आएको छ भन्दाखेरि 40,048.33 रुपिस चाहिँ आएको छ है यो हाम्रो सबै यो पोइन्टले गर्दाखेरि हो यसमा खासै फरक परेन र यसरी चाहिँ हाम्रो क्वेशनहरु चाहिँ यस प्रकारकै छ र अर्को क्वेशन पनि हाम्रो ठ्याक्कै यस्तै प्रकारको छ है हजुरहरुले प्र्याक्टिस गरेर आउनु होला है सबै मैले गरेर पनि भएन यसमा मजाले हाम्रो अझै क्वेशनहरु छ धेरै नै त्यो क्वेशनहरुलाई हामी बिस्तारै नेक्स्ट भिडियोमा कभर गर्छौं र प्र्याक्टिस चाहिँ गर्न नछुटाउनु होला है त र आजलाई चाहिँ हामी यति नै गर्छौं